पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुवाई बनाई आनन्दमा रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहिसके, अब के सुन्नाको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि माया नामको दैत्यले बडो पीर गरी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा माया पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू 2 दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथ त्यो माया अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य पुष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा भिजी चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान मैले जुन सुन्दर 3वटा पुर अर्थात् सहर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन्। जसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व वर दिन सक्दिन। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि माया दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युको हकलाई ती मैले बनाएका 3वटा पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती 3 पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेषभित्रमा एक बाणले ती 3 पुरलाई जसले नाश गर्न सक्ला त्यही वीर हामीलाई मार्नमा समर्थ होस्। त्यस मायाको यस्ता वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। त्यस माया दानवले पनि जगतको नाश गर्नका निमित्त आदिकल्पमा 3 पुर रच्यो। ती 3 पुरमा पहिला पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। 3 पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङबिरङका आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला अग्ला, आँगनहरूमा पनि कुदेका, राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुङ्गाहरू जडेका, शिरशिर हावा चल्नले फरफराएका पताकाहरूले झक्की झकाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलिएका, सडकहरू पनि सिङ्गारी अति राम्रा तयार गरिएका, घरहरूमा थरी थरीका पताका र ध्वजाहरूले सजाइएका ती 3 विमान रूप पुर बनाए। लाखौं अनमोल रत्नहरू जडेका हजारौं बगैँचा बनाई लहलहाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौं थरीका कमलहरूका फुलले भरिएको गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको झकिझकाउ भएका घर तयार भए। फेरि नाना तरहका मयूर आदि सुन्दर पंक्षी गणहरूले शोभित भएका र पुरुषहरूका नखक्षत अर्थात् गोल स्तनमा खुर्पे चाँदको जस्तो नङको घाउ लागेको, वारुणी अर्थात् मदिराले लाल आँखा भइरहेका, लाजमानी मुसुक्क हाँस्दा फुल बर्साउने यस्ता सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्तो 3 पुरमा जो फलामको पुर मायाले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। दैत्यालये तुच्छ शुभे तथैव प्रवृत्तकेकं विहगैर्व हर्दिर्भि तत्पुन्नखा भिन्न पयोधराभि रोकर्ण रक्तान्त विलोचनाभि सव्रीडमि सच्च पलेक्षणाभि
वीर्यो सिद्ध विराकीर्ण मतिवरेजे लौहमपुरम यत्तु महेशचकार तत्तारकाख्याय ददौ मयश्च। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नाम गरेको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मयले आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिहरूका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई श्रीहरूका साथ रहँदा नाना तरहका सुख पाउन लाग्यो। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर खुब गमकदै सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिआए। यस्ता तरले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सब देवता महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्। उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस् भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजी साथ लिई कैलाश गएर महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अमित पराक्रमीन, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणे, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीखो धार भएको बन्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक, हिमालयमा बस्ने, हे कैलाशवासीन, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, पुषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य पुष्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, हे नीलकण्ठ, हे शिखरिणी, तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ श्मशानमा बास बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप, पर्वत पुत्री पार्वतीका भर्ता, कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ। भरि यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो। हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन। म सब कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बलजफत लुटे। सब बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग भताभङ्ग पारे। सब देवताहरूलाई दल भन्दै हामीहरूलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी यसरी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको 1 अंश अर्थात् 1000 भागको 1 भाग पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र
तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्रमा एक बाणले त्यो पुरको जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हाम्रा उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गर्नुहोस्। यसरी स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी सम्झाइ बुझाइ महादेवबाट आज्ञा भयो। हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूको निमित्त म आफै एक बाणले ती तीनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नुहुनेछ। त्यसैले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो कुरा सुनेर खुसी भई देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गरे। हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र अर्थात् पाङ्ग्रो सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा 12 सूर्यभूषण गहना बनाइए, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्ग्रो अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राका चुकुल बनाइए। उत्तर र दक्षिण अयन संवत्सर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ बिरङका गहना कपडाले ठाटिएर श्रीरूप भए। हातमा चमरली त्यस रथमा रहे। लगाम पक्री रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्य पर्वतको छाता बनाए। चित्रकुटाचल उसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी धनुबाण सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यसमा चढ्नुभयो। उहाँ पछि शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी तथा त्रिशूल पट्टिस हातमा लिएका नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले थरी थरीका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई त्यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँ पछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गई भने महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मयाले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यहरूलाई त्यो कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, किन्नर, गन्धर्व सबै मिली आए पनि यो त्रिपुर अभेद्य अर्थात् भेदन गर्न नसकिनेछ। फेरि साम, दाम, दण्ड, वेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइ लागि दण्ड दिनु पर्दछ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भेट्न सक्दैनन्। तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ। सबै देवताहरूलाई जिती तिनै लोकको इन्द्र पद भोग गर्नुहोस् अनि हिरण्याक्ष, हिरण्यकशिपु जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काठमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनेर मया भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडतोडको छ भने मात्र लड्नुपर्छ, आफूभन्दा बलियो छ या निर्धो छ भने त्यससँग सामदाम गर्नुपर्दछ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन्, उनै महादेव देवता हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका शरणमा परौँ र प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनले हेर्न साथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भेट्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ? यसकारण म भन्दछु, हे भाइ हो,
तिमीहरू सबलाई कालले कुतकुत्याएको छ र युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मायाले भनेको सुनि नारदले दैत्यको संहार गर्ने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाइँमा अघि नसरे नपुंसकले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा मर्नु असल छ। त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवको हातबाट मर्यौ भने उनका प्रमथगणको अधिपति हौला। शरणमा पर्यौ भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कातरता गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सूरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड। केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो एकदम ठिक हो। मैले पनि तिनको वचन सुनेर अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मायाका यस्ता वचन सुनि नारद पनि धेरै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाइँ गर्नैमा तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका अस्त्र शस्त्र भिरेर तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्य राजहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डरलाग्दा देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डर भर केही नमानी लाल लाल मुख गरी नाना तरहका अस्त्र शस्त्र लिई लडाइँको निश्चय गरी जस्तै पुतली बत्तीमा गई हुम्मिन खोज्दछ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरका छिरो भागमा रहेको रङ्गबिरङका पताका फरफराइराखेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो वञ्चरहरू हातमा लिएर मुख बाई प्रमथादि गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई उभिए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिद लिई युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढ्ने भयो भन्ने सम्झी हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। फेरि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। श्रृङ्गी र रिटीले त्यसको पिठ्ठुमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी। मत्ता हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँकेछै गरी विद्युत प्रभाको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट छुट्टी हात्तीका दाँतमा अड्किएको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आई गणेशजीलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी तिनलाई विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा गरी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुडाका लुडा निस्केर नाना तरका बाण, वज्र, त्रिशूल, वञ्चहरू लिएर महादेवका गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिड छैनन्। त्यस्तै रीतले नाश हुन लागे। रगतको नदी बगेझै भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे।
जब नेमी र बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नाउँको दैत्यले पुरदेखि निस्की गणनायकमाथि झम्ट्यो र नाना तरहसित बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भयो तब झन् त्यस दैत्यलाई भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा भई भूमिमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल बताई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाइ बुझाइ मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवोस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बचाएर मरेका अरू दैत्यलाई पनि बचाइदिए। दैत्यहरू खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत छौन्जेल ती मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। त्यसकारण बाण प्रहार गरेर सो अमृत सोच्नुपर्छ। यस्तो सुनेर श्री महादेवले बाण प्रहार गरी अमृतलाई सोच्नुभयो। त्यो देखि ब्रह्माजी बित्ती गर्नु छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होलान्। यी पुर आधा निमेषभरमै जोडिएर फेरि अलग हुनेछन्, यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनु भयो र उहाँ पछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी, अब लौ मरियो, मरे नि, यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो। नन्दीश भक्तो मम विश्वकर्मा दहेतपुरम तस्य यथा न ब्रह्मि तथा नलम साम च नन्दी देव शीघ्रम समागच्छ निवारयस्व। हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायु तुल्य भए बाणभन्दा पनि चाँडो गई नन्दी मयको घरमा पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले ती गणराजलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हवोस् भनी सुवर्णमय शिवलिङ्गले उत्तिखेरै पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे र उहाँ पछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र घर सबै भस्म भए। खाली दैत्यहरू रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्कदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटारीहरूमा झुलेका यौवनवती मदले लाल आँखा भएका आफ्ना पतिहरूका प्यारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जथाभावी दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्ति नभएर त्यसरी दुःख पाएका, गहना वस्त्र केही पनि नभएका, देखनामा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो श्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई नाना तरका जल जन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रत्यावसाने पति खेदितानां प्रीत्यैरिवासामभिगन्तुकामा सर्वे ततो दैत्यवृषा सभार्या प्रदह्यमाना श्रीपुरे भवेयु।
रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्यासँगै डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणविहीन भए। यसरी विष्णु, अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सबै त्रिपुरलाई सागरमा डुबाए। फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो, सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पुजिँदै नन्दी, भृङ्गी, भूत, प्रेत र प्रमथगणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिव भक्त मनुष्य प्रसन्न भई पवित्रता साथ यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कन्द पुराणे केदारखण्डे मार्ग महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुर दहन वर्णनाम नाम।